भी मेरे साथ कोई रात गुजार। नमस्ते। भर्खर तपाईँले जुन भिडियो क्लिप देख्नुभयो यो क्लिप चाहिँ हाम्रो होइन प्रशान्त तामाङज्यूको 2007 मा इन्डियन आइडलमा गाउँदै गरेको क्लिप थिए र आज उहाँकै बारेमा भन्नुपर्दा उहाँको अहिले विभिन्न सोसियल मिडियामा हामीले उहाँको देहान्त भएको खबर सुन्यौँ है। यो खबर सुनेर म पनि धेरै मर्माहत बने है। उहाँ दिल्लीमा हुनुहुन्थ्यो अनि अचानक हार्ट एटेक भएर उहाँको निधन भएको हामीले विभिन्न सोसियल मिडियाबाट जान्न पायौँ है। र प्रशान्त तामाङको कुरा गर्नुपर्दा उहाँ नै एक यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले 2007 मा प्रथमपल्ट हाम्रो गोर्खे जातिबाट चाहिँ इन्डियन आइडल सिजन 3 जित्नु भएको थियो। यो हाम्रो निम्ति ठुलो उपलब्धि थियो पनि र त्यति बेला हामी सम्पूर्ण भारतभरि छरेका गोर्खा जातिले उहाँलाई भोट गरेका थियौँ। दिन रात केही नभने हामी सबैले अहिलेसम्म सायद इन्डियन आइडलको इतिहासमा चाहिँ त्यति साह्रो भोट भएको छैन होला जति बेला हामीले प्रशान्त तामाङलाई सकाएका थियौँ है। र प्रशान्त तामाङज्यू एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो है। उहाँले नै गर्दाखेरि हामीले हाम्रो जातिले होइन विभिन्न इन्डियामा भएको रियालिटी सोहरूमा भाग लिन सिक्यौँ। त्यसपछि धेरैजना हाम्रो जातिबाट होइन विनर पनि भयो र उहाँले चाहिँ अब एउटा श्रेय म किन दिन चाहन्छु भने चाहिँ उहाँले नै सिकाउनु भयो कि हामी पनि भारतमा भएको विभिन्न रियालिटी सोहरूमा चाहिँ भाग लिएर जित्न सक्छौँ भन्ने उहाँले नै हामीलाई प्रोत्साहन दिनुभएको थियो होइन। हाम्रो जातिलाई अब के भन्नु एउटा नयाँ बाटो देखाउनु भएको थियो र त्यसपछि जब उहाँले इन्डियन आइडल जित्नुभयो त्यसपछि होइन दार्जिलिङमा पनि सम्पूर्ण भारतभरि नै भनौँ न हाम्रो गोर्खाल्यान्डको मुद्दा पनि तातिएको थियो। यसको श्रेय पनि प्रशान्त तामाङज्यूलाई नै जान्छ किनभने उहाँको जितपछि नै हाम्रो सम्पूर्ण गोर्खे जाति एकता हुनुपर्छ भन्ने सन्देश होइन सम्पूर्ण भारतभरि छरेको गोर्खामा पुगेको थियो है। र आज अचानक उहाँको निधन भएको खबरले चाहिँ म पनि होइन धेरै दुःखी भए। साथै अब सम्पूर्ण हाम्रो भारतभरि बस्ने गोर्खे दाजुभाइहरू सबै दुःखी छन् अनि सम्पूर्ण सङ्गीत प्रेमी दुःखी छन् है। र प्रशान्त तामाङको निधनले म पनि एकदम होइन मनबाट नै अब दुःखी छु र उहाँको आत्माले होइन स्वर्गीयमा ठाउँ पाउन् है। र उहाँको अब यस्तो कलिलो उमेरमा निधन हुँदा पनि एउटा होइन अब मनबाट के भन्नु अब म भन्न सकिरहेको छुइनँ है। र यति नै भन्न चाहन्छु र उहाँको आत्माले शान्ति पाउन् है। र सबैले पनि उहाँको आत्माको शान्तिको निम्ति होइन ओम शान्ति लेखिदिनु होला। धन्यवाद।